आज हामी फेरि भेक्टरको न्युमेरिकल पार्ट 2 लिएर आइसकेको छौँ। हामी भेक्टरको पार्ट 1 जुन न्युमेरिकल एउटा भिडियो अघि नै बनिसकेको छ। आज हामी भेक्टर न्युमेरिकल पार्ट 2 लिएर आएका छौँ। त्यस्तै आज हामी भेक्टरबाट थुप्रै क्वेसन न्युमेरिकल गर्नेछौँ अनि त्यसपछि हामी केमिस्ट्रीबाट पनि थुप्रै भिडियो ल्याउनेछौँ। आज हामी यो क्वेसन इफ ए भेक्टर इन्टु बी भेक्टर इक्वल टु 0 देन वाट इज द एंगल बिट्विन ए एन्ड बी। एकदम महत्त्वपूर्ण क्वेसन हो, सर्ट क्वेसन, 2 मार्कमा सोधिने क्वेसन हो। धेरैपटक टर्मिनल एक्जाममा पनि सोधिने गर्छ हैन। के भन्छ भने यदि ए भेक्टर इन्टु बी भेक्टर इक्वल टु 0 वाट इज द एंगल बिट्विन ए एन्ड बी। सो हामी सुरु गरौँ, लेट्स गो। इफ ए भेक्टर एन्ड बी भेक्टर, यो ए भेक्टर एन्ड बी भेक्टर आर टू भेक्टर, इफ ए भेक्टर एन्ड बी भेक्टर आर टू भेक्टर, यदि सही दुई पटक लेख्यो, आर टू भेक्टर देन देयर डट प्रोडक्ट इज, देन देयर भनेको यो डट प्रोडक्ट हो, डटले यसलाई देन देयर डट प्रोडक्ट इज, देन देयर डट प्रोडक्ट इज। यसको डट प्रोडक्ट के हुन्छ होला? यसको डट प्रोडक्ट भनेको हामीलाई डट प्रोडक्ट भने थाहा छ, ए भेक्टर डट बी भेक्टर भनेको हामीलाई एबी कस थीटा हो, एबी कस थीटा हाम्रो यो फर्मुला रहेको छ, हामी डट प्रोडक्टमा पढेछौँ। एन्ड एज गिभन इन द क्वेसन, एन्ड एज हामीले क्वेसनमा दिएको जस्तै एज गिभन इन द क्वेसन, एन्ड एज गिभन इन द क्वेसन भनेको हामीलाई क्वेसनमा दिएको छ, ए भेक्टर डट बी भेक्टर भनेको 0 हो, गिभन दिएको छ। हामीलाई के भन्छ, ए भेक्टर डट बी भेक्टर इक्वल टु 0 हैन भनेको हामीलाई ए डट बी भनेको एबी कस थीटा पनि त छ, यहाँ गिभनमा क्वेसन दिएको छ। त्यसैले हामी ए भेक्टर डट बी भेक्टरको ठाउँमा एबी कस थीटा पनि लेख्न सक्छौँ। यस अभियसली लेख्न सक्छौँ, एबी कस थीटा इज इक्वल टु 0 भनेको हामीलाई आयो। अब एबी कस थीटा इज इक्वल टु 0 हैन भनेको एबी कस थीटा इज इक्वल टु 0, अभियसली यो ए भनेको 0 हुँदैन, भनेको बी इज इक्वल टु 0 हुँदैन। त्यो लेखौँ हामी, ए इज नट इक्वल टु 0 एन्ड बी इज अल्सो नट इक्वल टु 0, किनकि एबी भेक्टर 0 हुन सक्दैन। त्यसपछि हामीलाई बच्यो भनेको कस थीटा, यदि योमा यो पनि 0 होइन, यो पनि 0 होइन, पक्कै कस थीटा 0 होला, किनकि यसको प्रोडक्ट 0 आउनै सक्दैन। यदि ए 0 होइन, बी 0 होइन भने पक्कै कस थीटा 0 होला, त पनि 0 होला यसको प्रोडक्ट। त्यसैले हामी यसको लेख्न सक्छौँ, हेन्स कस थीटा इज इक्वल टु 0। यदि कस थीटा 0 हो भने हामी कन्क्लुड गर्न सक्छौँ कस थीटा इज इक्वल टु 0। कस थीटा कति बेला 0 हुन्छ? कस 90 भएको बेलामा, कस 90 डिग्री इज इक्वल टु 0। यहाँ कस 90 कस क्यान्सल, देन थीटा इज इक्वल टु 90 डिग्री। हामीले फाइन्ड गर्नु थियो वाट इज द एंगल बिट्विन ए एन्ड बी। हामीले फाइन्ड गर्यौँ, देन लेखौँ यसको आन्सर। देयरफोर द एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर इज 90 डिग्री, बी भेक्टर इज 90 डिग्री हो। सो हामी कन्क्लुड गर्न सक्छौँ यो क्वेसनलाई। हामी एकचोटि छोटो फिजिक्समा जुन पनि क्वेसन सल्भ गरेर सबभन्दा पहिला रिड द क्वेसन केयरफुली, देन सल्भ इट, देन गो टु द फर्दर स्टेप। सबभन्दा हामी क्वेसन पढ्यौँ, इफ ए भेक्टर डट बी भेक्टर इक्वल टु 0 देन वाट इज द एंगल बिट्विन ए एन्ड बी। सबभन्दा पहिला हामीले एंगल फाइन्ड गर्नु भने हामी गिभन लेखौँ, देन इफ ए एन्ड बी आर टू भेक्टर देन द डट प्रोडक्ट इज ए भेक्टर डट बी भेक्टर इक्वल टु एबी कस थीटा। हामी अर्को क्वेसन लिएर आइसकेको छ। हाम्रो अर्को क्वेसन यस्तो प्रकार रहेछ भने, इफ द मैग्निट्यूड अफ टू भेक्टर, यदि मैग्निट्यूड अफ टू भेक्टर आर, दुईटा भेक्टरको मैग्निट्यूड एउटा 3 हो, अर्को 4 हो, एन्ड द मैग्निट्यूड अफ स्केलर प्रोडक्ट इज 6 एन्ड द मैग्निट्यूड अफ देयर स्केलर प्रोडक्ट इज 6, फाइन्ड द एंगल बिट्विन द भेक्टर। अब त्यो दुवैको जुन हामीलाई योमा पनि एंगल नै फाइन्ड गर्नु छ। हामीलाई योमा क्वेसनमा के दिएछ सबभन्दा पहिला त्यो गिभन लेखौँ। हामीलाई सबभन्दा पहिला सपोजिसन गरौँ, लेट थीटा इज द एंगल, लेट थीटा इज द एंगल बिट्विन टू भेक्टर। अब दुईटा भेक्टर कुन हो भने, दुईटा भेक्टर यहाँ नाम दिएछ भने त्यसैले हामी नाम राखौँ, बिट्विन टू भेक्टर्स, भेक्टर ए एन्ड बी हालौँ हैन, ए एन्ड बी, थीटा बी द एंगल बिट्विन टू भेक्टर ए एन्ड बी, देन देयर स्केलर प्रोडक्ट। हामीले स्केलर प्रोडक्ट को आगे, देन देयर स्केलर प्रोडक्ट इज गिवन बाय, देन देयर स्केलर प्रोडक्ट इज गिवन बाय
हाम्रो स्केलर प्रोडक्ट के दिएछ भने गिभन बाई हामी लेखौँ इज गिभन बाई हामीलाई कुन कुन भेक्टर सपोज गर्छ ए भेक्टर डट बी भेक्टर यसको प्रोडक्ट बनेको हामीलाई यस्तो एबी कस थीटा होइन हाम्रो यो स्केलर प्रोडक्टमा हामी पढेको छौँ ए भेक्टर डट बी भेक्टर इक्वल टु एबी कस थीटा अनि त्यसपछि हामी हेयर त्यसपछि हामीलाई क्वेसनमा म्याग्निट्युड अफ 2 भेक्टर 3 एन्ड 4 भनेको दुई भेक्टर भने एउटा ए भयो एउटा बी भयो त्यसलाई म्याग्निट्युड दिएछ ए को म्याग्निट्युड 3 दिएछ अनि बी को म्याग्निट्युड 4 दिएछ एन्ड त्यसपछि म्याग्निट्युड अफ स्केलर प्रोडक्ट इज दुईटा स्केलर प्रोडक्टको म्याग्निट्युड 6 दिएछ हामीले म्याग्निट्युड अफ भनेको ए इन्टु बी इज इक्वल टु 6 दिएछ हामीलाई त्यसपछि सिम्पली हामी के गर्न सक्छौँ भने यसलाई इक्वेसन 1 पनि मान्दा हुन्छ त्यसपछि फ्रम इक्वेसन 1 हामीले क्वेसन सारौँ ए भेक्टर इन्टु बी भेक्टर इज इक्वल टु एबी कस थीटा ए भेक्टर डट बी भेक्टर भनेको प्रोडक्ट हामीलाई 6 दिएछ स्केलर प्रोडक्टको 6 दिएछ यहाँ भ्यालु ए भनेको 3 हो बी भनेको 4 हो कस थीटाको भ्यालु दिएछ हामीलाई भनेको 6/4 3 12 हामी यसलाई गर्न सक्छौँ कस थीटा सरी भिडियो देखिन्थ्यो यसलाई हामी काटौँ 1/2 ले हामी यसको डिभाइड गरेर आउँछ कस थीटा अनि 1/2 आयो भने कस 1/2 भनेको कसको भ्यालु कस 1/2 भनेको कस 60 डिग्रीको यहाँ कस 60 डिग्रीको यहाँ कस थीटा त्यसपछि हाम्रो यहाँ कस क्यान्सल देन थीटा इज इक्वल टु 60 डिग्री हाम्रो एंगल आयो हेन्स यहाँ हेन्स लेखौँ हेन्स एंगल बिट्विन two vectors A and B are 60 degree रहेछ if a vector has zero magnitude के भन्छ भने if a vector has zero magnitude is it meaningful to call a vector यदि कुनै भेक्टरको जिरो म्याग्निट्युड छ त्यसलाई भेक्टर भन्न मिल्दैन होला हैन खोइ अब मिल्छ भनौँ के हुन्छ कमेन्टमा गर्नु होला है कमेन्टमा भेक्टर भन्न मिल्छ कि मिल्दैन यसलाई भेक्टर भन्न मिल्छ जस्तै हामी आन्सर लेख्छौँ यसको सर्ट क्वेसन 2 मार्कमा सोध्ने क्वेसन हो एस यसको आन्सर लेखो एस as you know that the sum of two vector that the sum of two vector that the sum of as you know that the sum of two vectors as you know that the sum of two vectors is vector दुईटा भेक्टरलाई जोड्यो भने त्यो भेक्टर नै आउँछ त्यसै गरी the sum of two vector A and minus A हामी A ले एउटा माइनस A ले A minus A must also be vector यसको दुईटै सम पनि किनकि यो पनि दुईटा भेक्टर हो भने यसको सम पनि भेक्टर नै आउनु पर्यो must be a vector but definitely यो यसको माइनस प्लस गर्दा हामीलाई डेफिनेटली यसको म्याग्निट्युड 0 आउँछ इट हैज म्याग्निट्युड 0 सो इट इज यसलाई हामी नल भेक्टर पनि भन्छौँ सो इट इज नल भेक्टर हाम्रो क्वेसन के सोध्यो यदि एउटा भेक्टरको जिरो म्याग्निट्युड छ त्यसलाई मिनिङफुल हुन्छ कि भेक्टर भन्नमा यस अभियसली हामीलाई थाहा छ कि दुईटा भेक्टरको जोड भनेको भेक्टर नै हुन्छ जस्तै हामी दुईटा भेक्टर ए एन्ड माइनस ए यसलाई जोड्यो भने म्याग्निट्युड पक्कै 0 आउँछ तर भेक्टर भनेको दुईटा भेक्टरलाई जोड्यो भने भेक्टर नै बनाउँछ सो यो क्वेसनको सिम्पली आन्सर यही हो हामी भेक्टर भन्न सक्छौँ यस इट इज मिनिङफुल टु कल अ भेक्टर बिकज दिस रिजन थ्याङ्क यू मेरो यो भिडियोलाई पक्कै लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला and don't forget to hit the bell icon so bye good night